आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। हामीले योभन्दा अगाडिको एपिसोडमा शरीर केन्द्रित ध्यानको प्रयोग गर्यौँ। यसमा आफ्नो चित्तलाई, आफ्नो मनलाई शरीरको स्मरण, शरीरको याद, शरीरमा भएका संवेदनाहरूमा स्थिर गर्ने अभ्यास गर्यौँ। यो शरीरको संवेदनालाई अनुभूति गर्नको लागि, यो विधि प्रयोग गर्नको लागि ऋषिहरूले धेरै चिसो ठाउँ हिमालयलाई पनि छाने। त्यसै गरी पञ्चाग्नि 5 ठाउँमा आगो बालेर गर्मी ठाउँमा जेठ महिनामा, गर्मी समयमा 5 ठाउँमा आगो बालेर बीचमा बसेर पनि साधना गरे। यो सबैको एउटै कारण थियो कि पुरा शरीरको अनुभूति बनिरहोस्, शरीरबाट मन नजाओस्। शरीरमा ताप आइरहेको छ, अब पीडा त हुन्छ। शरीरमा यति गर्मी भइरहेको छ, शरीरमा बाहिरबाट ताप आइरहेको छ, अब शरीरलाई छोडेर मन कहाँ जान्छ र बाहिर? शरीरमै राख्न सजिलो होस् भनेर यस्ता विधि पनि प्रयोग भए। शरीर केन्द्रित ध्यान पहिलो। जब हामी शरीरमा पुरै केन्द्रित बन्न सक्षम हुन्छौँ, त्यसको अभ्यास पुरा भएपछि दोस्रो श्वासप्रति ध्यान। श्वास ऊर्जा हो, जसरी शरीर ऊर्जा हो, शक्ति हो, श्वास त्यसै गरी शक्ति हो। श्वासको प्रेमपूर्ण याद। श्वास आयो, श्वास गयो, यति थाहा छ, बाँकी केही थाहा छैन। पुरा श्वासमा आफूलाई केन्द्रित गराउन यो अर्को विधि हो। यसका लागि धेरै तरिकाहरू बने। श्वासका विधिहरूमा रेचक, पूरक, कुम्भक। रेचक श्वास छोड्नु, पूरक श्वास लिनु, कुम्भक श्वास रोक्नु। श्वास रोक्ने पनि विभिन्न विधिहरू छन्। बहिर्कुम्भक, अन्तर्कुम्भक, कति बेर रोक्ने, भिन्न भिन्न तरिकाका विधिहरू छन्। कुन श्वास कहाँ रोक्दाखेरि कति श्वास लिएर कुन चक्रमा श्वास रोक्ने, कति श्वास लिएर कुन चक्रमा श्वास रोक्ने, 7वटा चक्रमा आफ्नो श्वासलाई खेलाउने, चलाउने विधिहरू छन्। रेचकका त्यति नै विधि छन्, पूरकका त्यति नै विधिहरू छन्। प्राणायामका धेरै विधि बने यही श्वासको अथवा श्वासप्रति सजगताको लागि, श्वासको यादको लागि। यसमा धेरै विधिहरू छन्। विशिष्ट प्रकारका विधिहरू बनेका छन्, त्यसको प्रयोग गर्नुपर्छ, त्यसको अभ्यास गर्नुपर्छ। होइन भने श्वासमा सजगता बन्दैन। श्वासप्रति ध्यान लगाउँछु भनेर एकछिन त बस्यो, एकछिनपछि मन कहाँ हो, श्वास एकातिर, आफ्नो मन अर्कोतिर हुन्छ, ध्यान लाग्दैन। त्यसकारणले विधि समाउनुपर्छ। यसका विशेष प्रकारका विधिहरू हुन्छन् जसले श्वासमा केन्द्रित हुन सजिलो हुन्छ। त्यसका लागि श्वासका भिन्न भिन्न विधिहरू कसरी प्रयोग गर्दै आउने, स्थूलबाट सूक्ष्म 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 हुँदै आउनुपर्छ। सुरुवात नमस्कार प्राणायामबाट हुन सक्छ। नमस्कार प्राणायामबाट सुरु गरेर बिस्तारै बिस्तारै बिस्तारै
व्यक्ति बीज प्राणायामसम्म आउँछ अनि श्वासमा केन्द्रित हुन सजिलो हुन्छ। विभिन्न प्रकारका नमस्कार प्राणायामबाट बीज प्राणायामसम्म आउँदाखेरि बाटोमा विभिन्न तरिकाहरू पर्छन्, कुम्भकहरू पर्छन्, रेचक पूरकका फरक फरक विधिहरू पर्छन्। ती सबै हुँदै हुँदै आउनुपर्छ अनि श्वास केन्द्रित हुन सजिलो हुन्छ। यो विधिमा प्राणायामको धेरै ठुलो भूमिका छ र यही प्राण ऊर्जाबाट व्यक्ति जीवन तत्त्वमा अथवा जीवन ऊर्जामा प्रवेश गर्छ। अरू केही चाहिन्न। श्वास नै मुक्तिको मार्ग बन्न सक्छ, परम ऊर्जासम्म पुग्ने मार्ग बन्न सक्छ, जीवन ऊर्जाको ढोका खोल्न सक्छ मात्रै श्वासले। श्वासको विशेष प्रकारको प्रयोग र अन्तिम श्वासलाई पुरै छोडिदिने विधिहरू प्रयोग गरियो नि। रेचक पूरक प्राणायामका भिन्न भिन्न विधिहरू प्रयोग गरियो, कुम्भकको प्रयोग गरियो। अब अन्तिममा सबै कुरा छोडिदिने, प्राकृतिक श्वासमा जाने, प्राकृतिक श्वासको याद गर्ने। जस्तो श्वास चलेको छ बस मेरो ध्यान श्वासमा केन्द्रित हुनुपर्छ। अब एउटा त श्वास केन्द्रित भयो, विभिन्न विधिहरू पार गर्दै आएर हामीले आफ्नो ध्यानलाई, आफ्नो मनलाई श्वासमा केन्द्रित गरौँ। यो पहिलो तह हो। त्यसपछि प्रत्येक श्वासमा विशिष्ट ऊर्जा आइरहेको छ। म ऊर्जाले भरिरहेको छु। प्रत्येक श्वासमा प्रेमको अनुभूति भइरहेको छ। पहिलाको विधिमा हामीले बाहिर जगतबाट आएको गन्धबाट अथवा बाहिरी श्वासबाट भित्र प्रेम गएको अनुभूति गरेका थियौँ। अब जीवन ऊर्जामा त्यसको ठक्कै विपरीत हुन्छ। आफूभित्रबाट प्रेम उत्पन्न भइरहेको छ। प्रत्येक श्वास लिँदा र छोड्दा म भित्रको प्रेम छचल्किरहेको छ, बाहिर आइरहेको छ। मन गदगद हुन्छ। प्रत्येक श्वासमा यस्तो अनुभूति हुन्छ कि जस्तो यो भक्ति खुल्दाखेरि, हृदय खुल्दाखेरि कता कता रुन मन लागेको जस्तो। अब यसको अर्थ पीडा भएर रुन लागेको होइन, त्यो आनन्दमा पनि आँसु आउँदो रहेछ। त्यो यस्तो आनन्द आउँछ कि भक्कानिएको जस्तो पनि अनुभव हुन्छ कहिलेकाहीँ। यो विधि प्रयोग गर्दा यस्तै हुन्छ। पुरै हृदय खोल्छ। मात्रै श्वासले भक्ति जगाउँछ, श्वासले हृदय खोलिदिन्छ। अरू केही गरेको छैन ल, कुनै विधि प्रयोग गरेर मात्रै श्वासको विधि हृदय खोल्नलाई, अनाहत चक्र खोल्नलाई पर्याप्त हुन्छ। यहाँबाट आनन्दको यस्तो रस आउँछ कि व्यक्ति श्वास छोडेर अन्त जानै सक्दैन। श्वासमा ध्यान स्वतः केन्द्रित हुन्छ। म श्वासप्रति एकाग्र हुन्छु भन्नु पर्दैन, आफै एकाग्र हुन्छ। मन श्वासलाई छोडेर अन्त जाँदै जाँदैन, किनभने मनको स्वभाव रहेछ जहाँ सुख त्यहीँ दौडनु। यति सुखको अनुभव हुन्छ। मनलाई त चुम्बकले खिचेको जस्तो खिच्छ हृदयले। मात्रै श्वासको याद, त्यसैमा मन केन्द्रित भइरहन्छ। यही आनन्दबाट जीवन ऊर्जा प्रकट हुन्छ। त्यो स्थिरताबाट जीवन ऊर्जा प्रकट हुन्छ। श्वास जीवन ऊर्जालाई प्रकट गर्ने माध्यम बन्दछ। मात्रै श्वासको याद, श्वासप्रति यति प्रेम कि भित्र आफूभित्रको प्रेम छचल्कियोस्। आफ्नो श्वासप्रति यति सम्मान कि श्वास आफै मार्ग बनोस्। अत्यन्तै प्यारो विधि। यसबाट जीवन ऊर्जाको रस आउन सुरु गर्छ।
सुगन्ध आउन सुरु गर्छ। अब यसका लागि अग्रजहरूले विभिन्न प्रकारका तरिकाहरू प्रयोग गरेको पाइन्छ। कसैले भिन्न भिन्न तरिका, प्राणायामका फरक फरक तरिकाबाट यहाँ प्रवेश गरे, कसैले सिधै गरे, छोडिदिए विधिलाई। कुनै प्राणायाम, कुनै विधि नगरिकन चुपचाप श्वासमा ध्यान लगाएर बस्ने, मात्रै श्वासको, श्वास आयो श्वास गयो, श्वासमा मात्रै ध्यान लगाउने, सिधा सिधा जाने विधिहरू पनि छन्। तर श्वासमा मात्रै ध्यान केन्द्रित गर्यो, सामान्य श्वासमा भने समय लाग्छ। प्राणायाम गरेर तयारी गरेर आयो भने छोटो समयमा उपलब्धि हुन्छ। अब अहिलेको मानिसलाई समय छैन नि, त्यति फुर्सदिलो मान्छे कहाँ छ र अहिले। छोटो समयमा धेरै उपलब्धि चाहिन्छ। प्रतिस्पर्धाको युग छ, जीवन छ, बाहिर धेरै कुराहरू चाहिएको छ, सम्पत्ति पनि चाहिन्छ, सम्मान पनि चाहिन्छ, परिवारको पालन पोषण गर्नु छ, सबै कुराको आवश्यकता छ, आफ्नो शरीर पाल्नु छ। पहिला पहिला जस्तो भिक्षा मागेर जीवन चल्दैन अहिले। अहिले आफ्नो लागि खान लाउने व्यवस्था आफै गर्नुपर्छ, आफ्ना आवश्यकताहरू पुरा गर्नुपर्छ। त्यसकारण साधना गर्ने व्यक्तिले म साधना मात्रै गर्छु अरू काम गर्दिनँ भन्न पाइन्न। त्यही भएर अहिले फरक प्रकारका विधिहरू बने। कर्म नै साधना भन्छ अहिले। काम गर्दा गर्दै ध्यान हुन्छ, ध्यान गर्दा गर्दै काम हुन्छ, दुईटै कुरा एकैपटक होस्। यस्ता विधिहरू अब निर्माण भइरहेका छन्, भइसकेका पनि छन्। अब ती विधिहरू प्रयोग गर्नुपर्छ, आफ्नो व्यवस्था आफै गर्नु छ। त्यसैले अब छोटो विधि चाहिन्छ। थोरै काम गरौँ, धेरै उपलब्धि होस्, गहिरो अनुभूति होस् छोटो समयमा। त्यसका लागि विधि समाउनै पर्छ। श्वासका भिन्न भिन्न क्रियाहरू गरेरै आउनुपर्छ। रिदम मिलाउँदै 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 आउनुपर्छ। श्वासको रिदम ताल मिलेन भनेदेखि त्यो सरलता आउँदैन, त्यो सहजता आउँदैन। त्यो सरलता सहजता नआइकन आनन्द कहाँ आउँछ र? त्यसकारण त्यो बनाउँदै बनाउँदै आउनुपर्छ। त्यसका लागि विधि बनेका छन्, खुब प्रयोग गर्ने। सिधै आयो गयो श्वास हेर्छु, श्वासमा मात्रै ध्यान गर्छु भनेर हुँदैन। लामो समय लाग्छ, प्रतीक्षा गर्ने समय छ, लामो समय साधना गर्न सकिन्छ। एकै ठाउँमा बसेर भने ठिक छ, जसलाई त्यो सुविधा छ। तर त्यस्तो सुविधा भएको मानिस अहिलेको युगमा पाइन्न। अहिले घर छोडेर हिँडेर पनि कहाँ जाने, जहाँ गए पनि काम नगरिकन खान पाइन्न। अहिले मागेर जीविका चल्दैन। त्यसकारणले अहिलेको युग सुहाउँदो विधि चाहिन्छ र ऊर्जा ध्यान विधि अहिलेको युग सुहाउँदो छ। यसमा धेरै कुराहरूलाई ध्यान दिएको छ। पहिला परापूर्व कालदेखि कसरी प्रयोग हुँदै आयो, अहिलेको परिस्थितिमा कसरी प्रयोग गर्न सकिन्छ, यतिखेरको अनुसन्धान पनि छ, पुरानो अनुभव पनि छ। ती दुईटैलाई संयोजन गरेर यो युग सुहाउँदो निर्माण भएको छ ऊर्जा ध्यान। त्यसकारणले ऊर्जा ध्यानका विधि प्रयोग गर्नुपर्छ र छिटोभन्दा छिटो ध्यानको रस, ध्यानको स्वाद आओस्। जति ध्यानको स्वाद आउँछ त्यति बाहिर काम गर्न आनन्द आउँछ, रमाइलो लाग्छ, व्यवहारमा सुधार आउँछ। ध्यान गर्नुभन्दा अगाडिको मानिसले गर्ने व्यवहार, त्यही व्यक्तिले ध्यान गरेपछि गर्ने व्यवहारमा आकाश जमिनको फरक पर्छ। त्यसरी व्यवहारमा परिवर्तन आएन भने ध्यानको केही अर्थ रहेन। ध्यान गरेर पनि व्यवहार उस्तै छ भने के काम लाग्यो? यसले त व्यवहार परिवर्तन गरिदिन्छ, मन परिवर्तन गर्छ, मन शान्त हुन्छ, गदगद हुन्छ मन।
बस विधिलाई प्रयोग गरेर आउँ। हामी धेरै कुराहरूमा अलि जान्ने नै हुन्छौँ, त्यस्तै लाग्छ नि। किताबहरू पढेको छ, बाहिरी ज्ञानहरू छ, अनि कहाँ त्यसले भनेर हुन्छ यसरी गरे भइहाल्छ नि, आफ्नो बुद्धि लगाउँछौँ। तर अब के गर्ने र? किताबलाई भन्दा नि बुझाइलाई भन्दा भोगाइलाई महत्त्व दिनु पर्दो रहेछ। भोगेर हेर्ने, आफूले गरेर हेर्ने, अनि भयो कि भएन थाहा हुन्छ। आफैले नभोगिकन सुनेको भरमा, बुझेको भरमा, किताब पढेको भरमा धारणा बनाउनु उपयुक्त होइन। हरेक कुरालाई आफ्नो प्रयोगको कसीमा हेर्नुपर्छ। प्रयोग गरेर परिणाम आयो भने विश्वास गर्ने, आएन भने किन विश्वास गर्ने? कुनै पनि कुरा प्रयोगात्मक हुनुपर्छ। भनाइलाई होइन, परिणामलाई विश्वास गर्नुपर्छ। ऊर्जा ध्यान परिणाममुखी छ। अहिले गर, अहिले परिणामलाई हेर। त्यसको लागि, परिणाम छिटो अनुभव गर्नको लागि श्वासका रेचक पूरक कुम्भकका विधिहरूको संयोजन, त्यसको तालमेल मिलाएर ल्याएको हुन्छ। त्यसको उपयोग गर्ने, उपभोग गर्ने, त्यसपछि ऊर्जामा प्रवेश गर्ने। र जबसम्म हामी शरीरको ऊर्जालाई अनुभव गर्दैनौँ, श्वासको ऊर्जालाई अनुभव गर्दैनौँ, तबसम्म जीवन ऊर्जालाई अनुभव गर्न सक्दैनौँ। पहिलो काम शरीर, दोस्रो श्वास, तेस्रोमा हामी जीवन ऊर्जामा सिधा प्रवेश गर्न सक्छौँ। पुरै जीवनको ऊर्जालाई अनुभव गर्न सक्छौँ। यो सिँढी तह हुँदै जानु पर्दो रहेछ कि कुनै व्यक्तिलाई घरको छतमा जानु छ भने एउटा एउटा सिँढी चढ्दै जानुपर्छ। म बिचको दुईटा सिँढी चढ्दिनँ, एकैपटक माथि जान्छु भन्यो भने सम्भव हुँदैन। प्रयास गर्यो भने दुर्घटनाको सम्भावना हुन्छ। एउटा एउटा सिँढी चढ्दै जानुपर्छ। यस्तै हो, ध्यानका विधिहरू पनि त्यस्तै हो। एउटा एउटा तह हुँदै जानुपर्छ। पहिला शरीर, अनि श्वास, तेस्रोमा ऊर्जा, तेस्रोमा जीवन ऊर्जाको अनुभव गर्न सकिन्छ। तर शरीर र श्वासलाई छोडेर एकै पटक म जीवन ऊर्जाको अनुभव गर्छु भन्यो भने कठिनाइमा परिन्छ। यसको अभ्यास गर्नै पर्छ, नभए अप्ठ्यारो पर्छ। त्यसकारण जीवन ऊर्जामा प्रवेश गर्नुभन्दा पहिला आफ्नो शरीरको ऊर्जा, श्वासको ऊर्जा अनुभव गर्ने। अनुभव मात्रै होइन कि त्यसले के प्रभाव पार्यो, आफूभित्र ऊर्जाको स्रोतलाई खोलिदिएको अनुभव गर्ने। खोलिदिन्छ नै, अनुभव पनि के गर्नुपर्छ, आफै हुन्छ। मात्रै श्वासमा ध्यान लगाउँ, हृदय खुल्छ, शरीर फुक्छ। अब यो विधि गर्दा गर्दै कहिलेकाहीँ शरीर नभएको जस्तो अनुभव हुन सक्छ, खाली। त्यसै गरी श्वासमा प्रयोग गर्दाखेरि कहिलेकाहीँ श्वास नै हराए जस्तो। श्वासमा ध्यान लगाएर चुपचाप बसेको छु, श्वासै हरायो, छैन श्वास। मैले श्वासै फेर्या छैन कि क्या हो जस्तो, के भयो जस्तो। म तर जिउँदैछु, तर श्वास पनि चल्या छैन। त्यति मन्द श्वास हुन्छ, श्वासको गति त्यति मन्द भएको अनुभव हुन्छ। त्यो श्वासको मन्द अनुभव गर्नै पर्छ, त्यो आनन्दको लागि। अनि यदि भएन, श्वासको मन्द अनुभव भएन, श्वास सूक्ष्मातीत सूक्ष्म भएन भने गर्ने विधि छ। त्यसका लागि चक्रको सहारा लिनुपर्छ। हरेक चक्र, तल्ला चक्रबाट श्वास उठाउँदै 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 जब व्यक्तिको श्वास आज्ञा चक्रमा पुग्छ, श्वासको गति पुरै जिरो भएको अनुभव हुन्छ, चल्दै चल्दैन।
ठ्याक्कै श्वासको गति रोकिएको अनुभव हुन्छ। जहाँ श्वासको गति रोकिन्छ त्यहाँ आनन्दको झरना बग्न थाल्छ। अत्यन्तै गहिरो आनन्दको अनुभव हुन्छ। त्यही आनन्दबाट जीवन ऊर्जा प्रकट हुन्छ, जीवन ऊर्जाको अनुभूति हुन्छ। जीवन विज्ञान जीवन